हैन यसलाई चाहिँ सिजी धाम पनि भन्छ अब फाइनली उकालो ओह्रालो चढ्दा चढ्दा हामी तराईमा आइपुगेका छौँ आउनुस् त मन्दिरको तल र बुद्धको टिकटको चाहिँ 150 अब चाहिँ हामी बुद्ध म्युजियम घुम्न जाऊँ है गाइस यहाँ चाहिँ प्रोजेक्टरबाट हैन हल जस्तो छ यो चाहिँ संस्कृति झल्काउने खालको एउटा रेस्ट रुम सबै यहीँ हेर्न पाइने रहेछ सानोमा हैन अब यहाँ चाहिँ मायादेवी मन्दिर छ अनि त्यसपछि यहाँ चाहिँ तिलौरा कोट छ अनि त्यसपछि यहाँ चाहिँ रामग्राम छ अनि त्यसपछि हाम्रो यहाँ चाहिँ स्तूपा छ कस्तो राम्रो छ त्यसपछि यहाँ त अझै लुम्बिनीको इट्टा पनि छ गाइस जब हामी यो रुममा जाऊँ है के छ ओ बुद्धको ध्यान गर्ने ठाउँ रहेछ तपाईहरु देख्न सक्नुहुन्छ हावामा अड्किरहेछ ढुङ्गा वाउ कस्तो दामी कन्सेप्ट है पानी पनि छ हैन कस्तो गर्मी छ चितवन अनि हैन ढुङ्गे धाराको पानीवाला फिलिङ आउँछ यहाँ आउँछ होला नि कस्तो दामी छ आनन्दको छ पिसफुल छ एकदम पानी चाहिँ छैन रहेछ बुढा नीलकण्ठ भगवान चाहिँ हुनुहुन्छ श्री नवग्रह जय भोलेनाथ ओ तेरा बनेर गइथे शंकरनाथ रे सिजीको मुटु यहाँनिर चाहिँ शाश्वत धामको एकदम खतरा मन्दिर छ हैन
गाइज यहाँ चाहिँ नेपालको विभिन्न मन्दिरहरूको होइन सङ्ग्रहालय छ। अब हामी भित्र हेर्न जान्छौँ। यहाँ चाहिँ भिडियो खिच्न पाइँदैन, तपाईँहरू आफै घुम्नु है। फाइनली हाम्रो शिवजी टेम्पलको शाश्वत धामको यहाँ भ्रमण चाहिँ सबै सकियो होइन। अब हामी यहाँबाट जाँदैछौँ। शिवजीको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ।